अहिले हामीहरूले लगभग 18,000 दैनिकको अन्डा चाहिँ हामीले यहाँदेखि चाहिँ मार्केटमा गइरहेको छ। बिक्छ राम्रोसँग? पुर्याउनै सकिँदैन, तपाईँलाई थाहा छ, लगभग फोन पनि स्विच अफ गर्ने स्थिति छ अहिलेको स्थितिमा चाहिँ। अहिले धेरैको जसको पनि अन्डा बेच्न सक्नुहुन्न, उहाँहरूलाई मोरङको चाहिँ मेरो फर्ममै ल्याइदिनु, मेरो डिलरमा ल्याइदिनु भयो भने मैले मार्केटिङ आफै गरिदिएको छु, उहाँहरूलाई तुरुन्त पैसा पनि दिएको छु होइन। बाहिरको रूपमा पनि उहाँहरूले चाहिँ कन्ट्याक्ट गरिदिनु भयो भने बजारको लागि चाहिँ म सजीकरण लगभग 100% गरिदिन्छु, उहाँहरूलाई मार्केट देखाइदिन्छु, लाने ठाउँ देखाइदिन्छु, दोकान देखाइदिन्छु, कुनै पनि समस्या छैन। यो बारेमा चाहिँ तपाईँले ढुक्क भएर चाहिँ मलाई फोन गर्नु, तपाईँले किसानलाई त यो धेरै राम्रो हो नि, यसमा रोग पनि लाग्दै लाग्दैन कहिल्यै। अन्डा पनि तपाईँले देख्नुभएको छ एकदम सफा हुन्छ, तपाईँको 16 केजीको अन्डा छ अहिले हाम्रो फर्ममा, 15-16 केजीको अन्डा कार्टुनमा किन देखिएन? तपाईँको 35 दुना 70 दुना 140 14,000 अन्डा बेच्नुभयो तपाईँले दैनिक, चार कार्टुन अन्डामा भनेपछि 14,000 अन्डा बेच्नु भयो तपाईँले, यता चारो तपाईँले 6,000 खुवाउनु, यसमा त तपाईँको अहिले 29 महिना कुखुरा बेच्यौँ हामीले भर्खरै, हजुर, त्यसमा पनि 80% अन्डा दिइरहेको छ 29 महिना, यसको 2 वर्षको आयु हो, त्यो पछि पनि हामीले लगभग 5-6 महिना पाल्यौँ यसमा। तपाईँले देख्नुभएको छ नि, अब हामीले गोजीको पैसा हालेको छैनौँ, काहीँ केही गरेको छैनौँ, यही दुईवटा फर्मदेखि कमाउँदै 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 अहिले मात्र यही 6-7 महिनामा मात्रै मैले 45 लाख रुपियाँ खर्च गरेँ यो भर्खर बनेको फर्महरू हिजो दुईवटा, भनेपछि हामीले यहीदेखि कमाउँदै कमाउँदै यो बढाएको, हिजो जग्गा थिएन 11 कट्ठा जग्गा थियो, अहिले 1.5 बिघा भएको छ होइन, त्यो क्रमिक रूपले गर्दै जाँदा चाहिँ अहिले सम्भावित धेरै राम्रो छ। नेपाल के हुन्छ भने ब्राउन र व्हाइट छ, इन्डियामा तपाईँको यहाँको अन्डा अखाद्य भनेको हुन्छ, इन्डियामा यो खालको हाम्रो ब्राउन, उताको फेरि यता व्हाइट आयो भने चाहिँ उताको अखाद्य भनेको हुन्छ। हेर्नुहोस् इन्डियामा यो खालको अन्डा पाउनु नपाइँदाखेरि कुखुरा यो जुन चाहिँ लेयर्स पाल्न सोच भन्नुहुन्छ, अन्डा पक्कै बिक्छ, इन्डियाको आएर आफ्नो मार्केट बिग्रिन्छ बिग्रिँदैन सोच्नु पर्दैन। नमस्कार, यहाँ हेर्दै हुन्छ टेक्निकल विकास युट्युब च्यानल र म प्रस्तुत विकास नै हो भने, आजको यस भिडियोमा तपाईँले अनुमान लाउन सक्नुहुन्छ मेरा पछाडि धेरै लेयर कुखुराहरू छन् र यो लेयर प्रजातिले चाहिँ स्पेसल अन्डा उत्पादन गर्छ, अन्डा दिन्छ, अन्डाको लागि नै हामीहरूले यो पालिन्छ। आजभन्दा लगभग 2 वर्ष अगाडि पनि मैले यसै च्यानलमा तपाईँहरूले भत्काएर हेर्नुभयो भने अथवा यही भिडियोको डिस्क्रिप्सनमा पनि म लिङ्क दिन्छु, त्यसले तपाईँहरूले हेर्नुभयो भने यो लेयर उत्पादनको बारेमा धेरै उहाँसँग नै मैले क्वेसनहरू गरेको छु, यो उत्पादनको विधिहरू, यसमा कतिसम्म मुनाफा हुनसक्छ लगायत अन्य विविध कुराहरू तपाईँलाई यस भिडियोमा नभएका जानकारीहरू त्यसमा पनि हुनसक्छन्, त्यसलाई हेर्न सक्नुहुन्छ। र त्यो हेरिसके पश्चात धेरैजनाले कमेन्ट गर्दा अन्य अझै डिटेल जानकारी ल्याउनु भनिसके पश्चात त्यसमा छुटेका विषयवस्तुहरू आजको यो भिडियोमा स्पेसल यहाँहरूसँग समक्ष प्रस्तुत गर्दैछु। आशा छ यहाँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ र लेयर्स उत्पादनको लागि अथवा अन्डा उत्पादनको लागि पालिने जुन लेयर्स छ यो कसरी पाल्न सकिन्छ, यसमा कतिसम्म मुनाफा हुनसक्छ लगायत अन्य विविध सम्पूर्ण कुरा जानकारी तपाईँ पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला उहाँलाई यस च्यानलमा स्वागत गरौँ, त्यस पछाडि हाम्रो यो कार्यक्रम अगाडि बढाउँ। सबैभन्दा पहिला यहाँलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ सर। नमस्कार सर, तपाईँ 2 वर्षपछि सरहरूलाई यो मिरिमिरे एग्रो प्रणाली फर्ममा स्वागत गर्न पाउँदाखेरि सञ्चालक समितिको अध्यक्षको तर्फबाट धेरै खुसी नै छु सर म तपाईँ। यहाँले आफ्नो परिचय? मेरो नाम त अगाडि 2 वर्ष अगाडि पनि हजुरलाई दिएको छु, त्यही पुनः पनि दिँदैछु। मेरो नाम होमनाथ नासकोटा, मेरो घर बेलबारी 8, यो मिरिमिरे एग्रो प्रणालीको सञ्चालक। हजुर सर, हामीले आजभन्दा 2 वर्ष अगाडि अन्तर्वार्ता दिँदाखेरि अहिले हामी जुन यहाँ भिडियो बनाउँदैछौँ यो एउटा प्लस अर्को एउटा 2टा कोठा थिए, अहिले हामीहरूले हेर्दै गर्दाखेरि अरू 5-7 जग्गा खोर पनि बढेछन्, अहिले कति नम्बर कतिवटा सङ्ख्यामा कुखुरा छन् यहाँनिर? यो चाहिँ आजभन्दा 2 वर्ष अगाडि तपाईँहरूलाई मैले यहीँ स्वागत गर्न पाउँदाखेरि चाहिँ 2टा मात्रै खोर थियो हाम्रो, ब्लक 1 ब्लक 2 भनेर, अहिले चाहिँ ब्लक 3 ब्लक 4 ब्लक 5 हामीसँग चाहिँ क्रमशः 5 ब्लकहरू छ। तपाईँहरू आउँदाखेरि पहिले हामीहरूले 10,000 जति कुखुरा पालेका थियौँ, अहिले हामीहरूको 25,000 कुखुराको सङ्ख्या चाहिँ डबलभन्दा पनि अलिकति बढेर गएको छ सर। त्यसको मतलब आजभन्दा 2 वर्ष अगाडि 10,000 पाल्दै गर्दाखेरि आज 25,000 पाल्नुभयो भनेपछि यसमा केही राम्रै नाफा छ, राम्रै प्रफिट छ, त्यही भएर तपाईँ यो पेसाबलाई बढाउँदै हुनुहुन्छ। यसको मार्केटिङ पहिलेको स्थितिमा चाहिँ अहिले धेरै मार्केट सुध्रेर गएको छ, अलिकति बजार पनि अलिकति वृद्धि भएको छ, मान्छेले यो अन्डा खाने सङ्ख्या पनि अहिले चाहिँ धेरै यो कोभिड पछि चाहिँ प्रचार प्रचार चाहिँ अन्डामा चाहिँ प्रोटिनको तत्त्वहरू पनि विभिन्न हुन्छ भनेको कारणले चाहिँ अहिले जति पनि खपत हुनु पर्थ्यो नेपालमा, पहिले 32 लाख खपत हुन्थ्यो भने अहिले 47-48 लाख चाहिँ अन्डा दैनिक खपत भएकोले चाहिँ अहिले दैनिक नेपालभरि 47-48 लाख अन्डा खपत भएकोले चाहिँ अहिले चाहिँ पहिलेको दृष्टिकोणले चाहिँ अहिले चाहिँ यो व्यवसायिक धेरै राम्रो भएको छ।
भनेपछि 25,000 कुखुराले यो लेयर्सले अन्डा कतिवटा दिन्छ सर प्रत्येक? अहिले हामीले लगभग 18,000 दैनिक कुखुरा अन्डा चाहिँ हामीले यहाँदेखि चाहिँ मार्केटमा गइरहेको छ। बिक्छ राम्रोसँग? पुर्याउनै सकिँदैन, तपाईँलाई थाहा छ लगभग खन्नुकै स्विच अफ गर्ने स्थिति छ अहिलेको। अहिलेको स्थितिमा चाहिँ 3500 रुपियाँ 14 केजीको अन्डा चाहिँ 3500 हुँदाखेरि पनि बजारमा माग अत्याधिक छ। उत्पादन नेपालमा अहिले चाहिँ भनेको 34 लाख अन्डा मात्रै उत्पादन छ, 34-35 लाख, खपत भनेको 47-48 लाख छ भने अहिले दैनिक लगभग 10-11 लाख चाहिँ अन्डा अझै पनि हामीमा नेपालमा चाहिँ अपुग्छ। त्यो कारणले पनि अहिले चाहिँ यो बजारको लागि चाहिँ कुनै समस्यै छैन। यो लेयर्स पाल्दाखेरि स्पेसल हामीहरूले मैले भिडियोमा पनि देखाउँछु उनीहरूलाई कि हामीले उच्च ठाम बनाएर पनि पालेका छौँ है, त्यो उच्च ठाम छ, त्यस्तै हामीहरूले भुइँमै पनि पालेका छौँ, त्यो दुईटामा अन्तर के हुनसक्छ? यो यसलाई चाहिँ भन्छ केज सिस्टम र त्यसलाई चाहिँ भन्छ नर्मल सिस्टम। त्यो नर्मलभन्दा केज चाहिँ धेरै राम्रो हुन्छ किनभने अन्डा पनि सफा आउने, अन्डा ठुलो आउने, अनि तपाईँको औषधि 100% लाग्ने यो भएकोले। तर त्यो होचोमा चाहिँ के हुन्छ भने रोग पनि लागेको गर्छ अनि अन्डा पनि सानो आउँछ, चारोहरू धेरै पोख्छ। तर यो अहिलेको जनसङ्ख्या वृद्धिको कारणले, बस्ती बसेको कारणले चाहिँ यो खालको चाहिँ अब लगभग नेपालमा त्यति साह्रो इन्भाइरोमेन्ट हुँदैन। गन्दा आउने, झिँगा आउने इत्यादि कारणले चाहिँ भोलि यो गाउँलेहरूले पनि विरोध गर्लान्, उठाउलान्, अन्त ठुलो क्षति हुन्छ हुनुभन्दा पनि नै हामीले चाहिँ त्यसलाई मूल्याङ्कन गरेर चाहिँ उता भुइँ खोर पनि बनाएको, यो पनि बनाएको। यदि विरोध आइहाल्यो भने त दुईवटा खोरलाई हामीले फेरि डिप लिडर तरिकाले पाल्न सकिन्छ। माथि पाल्दाखेरि पाल्ने किसानलाई चाहिँ यसरी यो माथि पाल्दाखेरि पाल्ने किसानलाई त यो धेरै राम्रो हो नि, यसमा रोग पनि लाग्दै लाग्दैन कहिल्यै। अन्डा पनि तपाईँले देख्नुभएको छ एकदम सफा हुन्छ, तपाईँको 16 केजीको अन्डा छ अहिले हाम्रो फर्ममा, 15-16 केजीको अन्डा छ एउटा उस कार्टुनमा। अन्य कुखुरा पनि हेर्नु कस्तो क्लियर, एउटै रोग नलागेको कुखुराहरू देखिन्छ यहाँ, एकदम राम्रो छ, सफा छ यहाँ। तपाईँ हामीभित्र हिँड्दा पनि हेर्नु यस्तो क्लियर छ, सबै थोक राम्रो हुन्छ, अब त्यसमा त्यस्तो हुँदैन। त्यो हेरेर त यो त तपाईँको 200% नै राम्रो हो यो सिस्टम चाहिँ, सिस्टम राम्रो। तर यसमा गन्ध अलिक धेरै परपरसम्म हो, गन्ध यसमा आउँछ अनि झिँगाहरू आउने, यो कारणले पनि भोलि गाउँलेहरूले चाहिँ विरोध गर्लान् कि अब बस्ती बढेको बढेछ, हिजो बस्ती थिएन आज बस्ती बढेको बढेछ। अनि अब स्थानीय सरकारहरू त्यस्तै छन्, नेपालमा तपाईँको प्रगति देख्न नचाहने तत्त्वहरू पनि धेरै छन् होइन, त्यो भएकोले पनि भोलि विरोध आउँछ कि भनेर आफै नै। नाफाको कुरा गर्दाखेरि अब यसमै पनि नाफा धेरै देखियो पाल्नेलाई त? यसमा त तपाईँको अहिले 29 महिना कुखुरा बेच्यौँ हामीले भर्खरै, हजुर हजुर, त्यसमा पनि 80% अन्डा दिइरहेको छ 29 महिना, यसको 2 वर्षको आयु हो। त्यो पछि पनि हामीले लगभग 5-6 महिना पाल्यौँ यसमै, 2 वर्ष कटेर पनि तपाईँको 5 महिना पाल्दाखेरि पनि हामी 80% अन्डा दिइरहेको थियो भनेपछि यो सिस्टम त धेरै राम्रो सिस्टम हो यो। तर के भने स्थानीय सरकारले चाहिँ यो अहिले पकेट क्षेत्र घोषणा नगरेको कारणले चाहिँ हामीले सबैभन्दा ठुलो समस्या चाहिँ यहीदेखि आएको हो। हजुर, यो खालको लेयर्स पाल्दाखेरि आउन सक्ने सम्भावित समस्याहरू चाहिँ के छन्? जस्तो अब हामीहरूले क्यालकुलेसन गर्दाखेरि त अन्डाको उत्पादन भर्दाखेरि अहिले मार्केट पनि राम्रो छ, पुगिरहेको छैन होइन, मान्छेहरूले अत्याधिक माग गर्छन्, माग अनुसारको उत्पादन छैन। मतलब तपाईँहरूले सबैले पनि जति पनि भिडियो हेर्दै हुनुहुन्छ तपाईँले पनि पाल्ने खालको सोच बनाउँदै हुनुहुन्छ भने पाल्नु भयो भने तपाईँको पक्कै पनि अन्डा बिक्छ बजारमा, यतिखेर माग अत्याधिक मात्रामा छ। तर अब यो पाल्दाखेरि नाफा र घाटाको कुरा गर्दाखेरि तत्काल हामीले हेर्दाखेरि त नाफै देखियो, किन 18,000 अन्डा प्रतिदिन उत्पादन भनेपछि सरदर 10-12 रुपियाँ पर पिस नै पर्न आउन सक्ला क्यालकुलेसन गर्दाखेरि होइन, 12-14 रुपियाँसम्म पर्ला, 16 रुपियाँ लगभग 16 रुपियाँ नै पऱ्यो पर पिसलाई। अब यो हिसाब गर्दाखेरि तत्काल हामीहरूले 16 रुपियाँ गोटाको अन्डा 18,000 वटा उत्पादन हुँदाखेरि त निकै फाइदा देख्छौँ नि त। सँगसँगै यसमा अब आउन सक्ने सम्भावित समस्याहरू हुन्छन् कुखुराहरू, कुन कुन रोगहरू विशेषतः यिनीहरूलाई लाग्छ, चारो कतिसम्म खान्छ यिनीहरूले प्रत्येक दिन होइन। सरदर 1,000 वटा कुखुरा कोही मान्छेले पाल्ने सोच बनाउनुको लेयर्स भने 1,000 वटा कुखुराले कतिवटा अन्डा उत्पादन गर्ला प्रत्येक दिन? यो चाहिँ हाम्रो फर्ममा चाहिँ अहिलेसम्म मैले क्यालकुलेसन गर्दा 97% चाहिँ अन्डा दिइरहेको छ, 970 चाहिँ अन्डा दिइरहेको छ। अनि अर्को यसको 2-in-1 भन्ने यसको एउटा सूत्र हुन्छ कुखुराको चाहिँ, एक बोरा चारोले 2 कार्टुन चाहिँ अन्डा उत्पादन भयो भने किसानलाई डबल फाइदा हुन्छ। हेर्नुहोस् त्यो भनेको एक बोरा चारो सर हालो, एक बोरा चारो भनेको लगभग 500-600 कुखुरालाई चाहिँ एक बोरा चारोले पुग्छ, 600 कुखुरालाई। अनि त्यति बराबर चाहिँ तपाईँको 2 कार्टुन अन्डा दियो भने चाहिँ किसानलाई 100% फाइदा हुन्छ।
प्रायः लगभग लगभग यो सिस्टममा चाहिँ त्यसरी दिइरहेको हुन्छ। पाँचवटा चारो हाल्यौँ भने दस बाह्र कार्टुन अन्डा दिएको हुन्छ। हजारवटा कुखुरा, बाह्र सयवटा कुखुरा भनौँ न, मोटामोटी बाह्र सयवटा कुखुरा पाल्नको लागि प्रत्येक दिन दुईवटा चारो दिनु, दुईवटा चारो खान्छ। दुईवटा चामलको चारोको लगानी कति होला? दुईवटा चारोको अहिलेको मार्केट कस्टमा चाहिँ 2900 रुपियाँ एक बोरा बराबर, 5800। अन्डामा सय अन्डा उत्पादन भए त कति भन्दा? चार कार्टुन अन्डा उत्पादन हुन्छ। चार कार्टुनमा त मोटामोटी खासै नाफै देखिएन होला। चार कार्टुनमा किन देखिएन? तपाईँको 35 × 70 × 140 14 हजारको अन्डा बेच्नु भयो तपाईँले दैनिक, चार कार्टुन अन्डामा भनेपछि 14 हजारको अन्डा बेच्नु भयो तपाईँले। यता चारो तपाईँले 6000 खुवाउनु भयो, अनि 6 तपाईँको 14 6 माइनस गर्नुहोस् त 8000 दैनिक तपाईँको इन्कम भयो। यदि कोही मान्छेले 1200 कुखुरा पाल्नु लेयर्स भने 1200 कुखुरा लेयर्सबाट प्रत्येक दिन 8000 सर्दा नाफा कमाउन सक्नुहुन्छ। यो चाहिँ के भने अरू केही नगरिकन चारोमा मात्रै इन्भेस्ट गरेको खण्डमा। अब त्यसमा तपाईँको बिजुली भिन्दैछ, कामदार भिन्दैछ, अनि तपाईँको यहाँ लाग्ने मेडिसिनहरू पनि छ, ती सबै काट्दा पनि तपाईँको 50% चाहिँ अहिलेको जुन रेसियोमा छ 50% आनन्दले मोटामोटी 4000 चाहिँ कहीँ हराउँदैन, कहीँ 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 जाँदैन त्यो रेसियोले। अब तपाईँले देख्नुभएको छ नि, अब हामीले गोजीको पैसा हालेको छैनौँ, कहीँ केही गरेको छैनौँ, यही दुईवटा फर्मदेखि कमाउँदै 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 अहिले मात्र यही 6-7 महिनामा मात्रै मैले 45 लाख रुपियाँ खर्च गरेँ यो भर्खर बनेको फर्महरू हिजोहरू दुईवटा। भनेपछि हामीले यहीदेखि कमाउँदै कमाउँदै यो बढाएको, हिजो जग्गा थिएन 11 कट्ठा जग्गा थियो, अहिले 1.5 बिघा भएको छ होइन, त्यो क्रमिक रूपले गर्दै जाँदा चाहिँ अहिले सम्भावित धेरै राम्रो छ नेपालमा। स्पेसल उहाँले अहिले गाउँमै पाल्दै हुनुहुन्छ, भुइँमा पाल्ने अन्डा भुइँमा राखेर पाल्न खोज्दै हुनुहुन्छ लेयर्स भने त्यो त्योमा पनि यो जुन तपाईँले यसमा भन्नुभयो त्यही अनुसारको चारोहरू त्यही खालको त्यही अनुसारको खर्च पनि आउन सक्छ। त्यसमा अलिकति खर्च बेसी हुन्छ, रोग योभन्दा धेरै लाग्छ त्यसमा। हजुर हजुर त्यो, अनि अर्को एउटा भुस बेसी हाल्नु पर्यो त्यसमा, भुस लाग्छ। अनि अर्को तपाईँको भुस भुइँमा, अनि 5% चाहिँ तपाईँको चारो पनि वेस्टेज जान्छ त्यसमा चाहिँ छर्छ कुखुराले। त्यो हुँदाखेरि योभन्दा अलिकति थोरै कस्टली हुन्छ, कस्ट चाहिँ उता जान्छ। अनि पर्सेन्टेजको हिसाबले पनि योभन्दा चाहिँ 2-4% अन्डा चाहिँ कम पार्छ। त्यो हेर्दाखेरि चाहिँ फाइदा चाहिँ हुन्छ नै होइन, तर पनि यो रेसियोमा त्यति हुँदैन, लगभग लगभग 15-20% चाहिँ डाउन हुन्छ यो र त्यो कम्प्रोमाइज गर्दाखेरि। ब्रोइलर कुखुरा पाल्नु र यसमा ब्रोइलरमा चाहिँ अलिक धेर मर्ने सम्भावना हुन्छ कि यो चाहिँ त्यस्तो हुन्छ? यस्तो हुन्छ, अब ब्रोइलरको ठ्याक्कै हेर्दाखेरि चाहिँ यो नेपाल र इन्डियाकोमा चाहिँ ब्राउन र व्हाइट छ, उहाँ चाहिँ तपाईँको व्हाइट अन्डा छ, यहाँको ब्राउन छ, त्यो भएर दुई नम्बरी काम गरौँ भनेर प्रष्ट चिनिन्छ र अन्डा चाहिँ तपाईँको मिसावट छैन इन्डिया र यहाँको चाहिँ इनाकाको छेउछेउमा मात्रै। तर ब्रोइलर चाहिँ तपाईँको एउटै कलर भएकोले चाहिँ इन्डियाको ब्रोइलर चाहिँ अहिले म्याक्सिमम् यो मोरङको यो भाग सबै इन्डियाको आएको कारणले चाहिँ यो अहिले यसको चाहिँ भाउ उत्तप चढा भइरहेको कारणले चाहिँ ब्रोइलरमा घाटा भएको थियो अहिले किसानहरूले मरेर होइन। मर्न त तपाईँको गर्मीमा 2-4 महिना मर्ला, तर जाडोमा त मर्दैन अहिले। तर इन्डियादेखि चाहिँ तस्कर जुन अहिले पुलिस प्रशासनले भित्र घुसाउने भएकोले चाहिँ म एउटा सङ्घको व्यक्ति भएको कारणले पनि हामीले रिसर्च गर्दाखेरि चाहिँ यो तल्लो भेग चाहिँ पुरै रातैभरि तपाईँको पत्रीतिर पनि ल्याइरहेको देखिन्छ, यति पनि आइरहेको छ राति राति इन्डियादेखि। तर अन्डा आउँदैन, अन्डा के हुन्छ भने ब्राउन र व्हाइट छ। इन्डियामा तपाईँको यहाँको अन्डा अखाद्य भनेको हुन्छ इन्डियामा यो खालको हाम्रो ब्राउन, उताको फेरि यता व्हाइट आयो भने चाहिँ उताको अखाद्य भनेको हुन्छ। हेर्नुहोस् इन्डियामा यो खालको अन्डा पाउनु नपाइँदाखेरि कुखुरा यो जुन चाहिँ लेयर्स पाल्न सोच गर्नुहुन्छ, अन्डा पक्कै बिक्छ, इन्डियाको आएर आफ्नो मार्केट बिग्रिन्छ बिग्रिँदैन सोच्नु पर्दैन। उयो बोर्डरको साइड साइड कहीँ कुनै कुनै दोकानहरूले लुकाएर अलिअलि बेच्यो भने अलग छ होइन, यदि त्यो पनि बेचेर पुलिसलाई तपाईँ हामीले भन्यो भने तुरुन्त सिल गर्छ त्यो दोकानहरू। भनेपछि अन्डा बिक्ने चान्सेस अत्यधिक छ, अन्डा त बिकिहाल्छ नि, तपाईँको उत्पादन गर्न सकिँदैन। अहिले त केही सानो बच्चाहरूलाई टिफिन लानु पऱ्यो भने दुइटा अन्डा लान्छन्, अहिले चाउचाउ पकाउनु पऱ्यो भने पनि अन्डा हालेर चाउचाउ पकाउँछन्। हेर्नुहोस् अहिले त अन्डा त प्रणामीले पनि अरे भेज अरे अहिले त हेर्नु भन्न सकिन्छ थालिसक्यो भनेपछि त अन्डाको मार्केट जे भए पनि अहिले नेपालमा पहिलेको हेरेर चाहिँ अहिले धेरै नै राम्रो नै भएको छ। हामीले हेर्दाखेरि यो 10 वर्षको अन्तरालमा चाहिँ यो वर्षदेखि त झन् राम्रो आएको छ। हजुर यति धेरै जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हामीले सर्टकटमा जानकारी लिउँ होइन, यहाँभन्दा धेरै अझ विस्तृत जान चाहनुहुन्छ भने अघिल्लो भिडियोमा तपाईँले नै धेरै कुरा जानकारी दिनुभइरहेछ। त्यहाँ यहाँ त्यहाँ केही छुटेका कन्फ्युज भएका कुराहरू चाहिँ मैले आजको भिडियोमा राखेँ होइन। अब जाँदै गर्दाखेरि तपाईँलाई यो केही कुरा भन्न चाहनुहुन्छ कि जस्तो नेपालमा केही छैन केही गर्न सकिएन भनेर दिनानुदिन बिरेसिनेको संख्या अत्याधिक छ होइन, यो विषयमा पनि केही हुनसक्छ भन्ने सन्दर्भमा तपाईँ के सजेस्ट गर्नुहुन्छ कुनै युवालाई? मैले चाहिँ यो हजुरको च्यानल मार्फत चाहिँ
यो दैनिक 7,000 दर सरदर अहिले हामी नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरू चाहिँ विदेशी रहनुभएको छ। यदि पैसाकै लागि तपाईँहरू जानुभएको छ भने चाहिँ नेपालमा धेरै सम्भावनाका क्षेत्रहरू छन्, त्यसमा एउटा यो लेयर्स कुखुरा पालन पनि हो, होइन? तपाईँहरूसँग पैसा छ, बुद्धि छैन अथवा तपाईँहरूसँग सिप छैन भने मेरो नम्बर उहाँको च्यानल मार्फत दिएको छु, त्यसमा सम्पर्क गरेर हामी जस्तो युवाहरूले चाहिँ विदेशमा जति श्रम दिन्छौँ, जति परिश्रम गर्छौँ, त्यति नै नेपालमा गरेर पनि धेरै आम्दानी दिन सकिन्छ भन्ने जानकारी म हजुरको च्यानल मार्फत चाहिँ दिएर नेपालमै बसौँ भन्न चाहन्छु म सबै। मैले लगभग थाहा पाइहाल्छ तपाईँ मोरङ जिल्लाको अन्डा व्यवसाय सङ्घमा हुनुहुन्छ अरे भन्ने नि। म अहिले चाहिँ अधिवेशन भएको भए चाहिँ अब अध्यक्ष नै हुन्थ्यो, तर अध्यक्ष नभएकोले अहिले कार्यभागै जस्तो मैले चलाएको छु सङ्घको मोरङको। त्यही हिसाबमा पनि यदि मोरङ जिल्लाबाट कसैले अथवा अन्य ठाउँ क्षेत्रबाट पनि कसैले पाल्नु भयो, अन्डा उत्पादन भयो, बेच्न सक्नु भएन भने यहाँलाई सम्पर्क गर्दा केही सहज मार्केट व्यवस्थापन हुन सक्छ। मोरङमा त 100% गर्दैकै छ, मैले धेरैको जसको पनि अन्डा बेच्न सक्नुहुन्न उहाँहरूलाई मोरङको चाहिँ मेरो फर्ममै ल्याइदिनु, मेरो डिलरमा ल्याइदिनु भयो भने मैले मार्केटिङ आफै गरिदिएको छु, उहाँहरूलाई तुरुन्त पैसा पनि दिएको छु, होइन? बाहिरको रूपमा पनि उहाँहरूले चाहिँ कन्ट्याक्ट गरिदिनु भयो भने बजारको लागि चाहिँ म सहजीकरण लगभग 100% नै गरिदिन्छु, उहाँहरूलाई मार्केट देखाइदिन्छु, लाने ठाउँ देखाइदिन्छु, दोकान देखाइदिन्छु, कुनै पनि समस्या छैन। यो बारेमा चाहिँ तपाईँले ढुक्क भएर चाहिँ मलाई फोन गर्नुभयो भने सल्भ हुन्छ। हजुर हस्, यति धेरै सपोर्ट र यति धेरै जानकारीका लागि यहाँले धेरै धेरै धन्यवाद। हुन्छ, सरहरू पनि आइदिनु भयो, सरहरूलाई पनि विशेष धन्यवाद।